आदरणीय दाजु रत्न शमशेर थापाज्यूलाई यो समग्र पक्ष यहाँलाई कस्तो लाग्यो र यसका विषयमा अनि साथसाथै यो एल्बमको समीक्षा गर्दिनु हुन यहाँको धारणाबाट हुन समालोचना गर्दिनु हुनको लागि म अनुरोध गर्दछु आदरणीय प्रमुख अतिथिज्यू मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र यहाँ उपस्थित कलाकार संगीतकार महिला कथा सदनी गीत संगीत प्रेमी बन्नुभयो यसको अर्थ के भने गीत त्यही नै मिठो हुन्छ जो वेदना र विराले भरिएको हुन्छ भने त्यसले किनकि त्यो भित्र अन्तर्मनलाई पनि त्यसले झकझगाउन सक्छ त्यसले प्रभावित पार्न सक्छ र त्यसले एउटा राम्रो ढङ्गले चाहिँ नै त्यसलाई सशक्त रूपमा सुन्न सक्छ मदन गोपाल एउटा उदयमान युवा गायक तथा सङ्गीतकारको रूपमा देख्न पाउँदा मलाई निकै हर्ष लाग्छ मेन चिज के भने गीतको मर्म बुझेर त्यो गीतलाई सुहाउँदो त्यो गीतले कस्तो किसिमको सङ्गीत मागिरहेको छ त्यतातिर अलिकति बढी ध्यान दिनु त्यसले गर्दाखेरि के हुन्छ भने आफ्नैलाई पनि फाइदा र आफ्नै मानिसले अगाडि बढ्नलाई पनि त्यसले धेरै मद्दत पुऱ्याउने भएको हुनाले मेरो एउटा सल्लाह र सुझाव हो युवा गायक मदन गोपाललाई र समग्रमा हेर्दाखेरि सुन्दाखेरि मलाई जहाँसम्म लाग्छ यहाँ बस्नुभएका यतिका गीत सङ्गीत प्रेमी बन्धुहरूले पनि यसलाई माग गर्नुभएको होला कि यी गीतहरू ज्यादै दिँदै पर्सीहरू छन् र यी गीतहरूलाई अझ बढी ध्यानपूर्वक एकान्तमा सुन्दाखेरि यसले पक्कै पनि हृदयमा एउटा गहिरो छाप पार्न सक्नेछन् भन्ने त्यो विचार राख्दै यसले अवश्य नै छुनेछन् यी गीतहरूले भन्ने विचार राख्दै म आफ्नो दुई शब्द यहीँ टुन्याउँछु धन्यवाद धन्यवाद वरिष्ठ गीतकार रत्न शमशेर थापाज्यूलाई जुन वास्तवमै उहाँले भन्नुभयो कि गीतहरू पीडा जति हुन्छ गीतमा त्यति नै त्यो लोकप्रिय हुन्छ आज उसले फेरि सुगम सङ्गीत भन्छौँ हामी त्यसको बाहार आएको छ कल्पनै गर्न सकिँदैन कि सुगम सङ्गीत अहिले यतिखेर सिआरबिडी डाउनलोड 2.5 लाखको दरले भइरहेका छन् त्यो त अब हाम्रो म्युजिक नेपालका प्रबन्ध निर्देशक हुनुहुन्छ यहाँ सन्तोष शर्माजी उहाँलाई नै थाहा छ सुगम सङ्गीतकै क्याटेगोरीमा पर्छ यो यस्तै भनौँ न यो अहिले त्यही विधा अन्तर्गत नै लगभग शास्त्रीय छनकभित्र गाएको यो गीत अमर हुन्छ र सायद यतिखेर यसको बहार पनि आएकोले यसले अझ बढी चर्चा पाउँछ भन्ने आशा गर्न सकिन्छ र अबको पालो रहेको छ हामीले नेपथ्यका सहयोगी हातहरू पनि हुन्छन् जसलाई हामीले केही दिनै पर्ने हुन्छ सम्झना स्वरूप त्यसैले म नेपथ्यका सहयोगी हातहरूलाई कृपया यहाँ अगाडि आएर आफ्नो यो टोकन अफ लभ ग्रहण गरिदिनु हुनुको लागि म अनुरोध गर्दछु यहाँ जो जति पनि हुनुहुन्छ र यो टोकन अफ लभलाई वितरण गरिदिनु हुनुको लागि आजका प्रमुख अतिथि राष्ट्रकवि माधव घिमिरेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु यसै गरी गायिका धुमानी रोला गायिका धुमानी रोला हामी पछि पुऱ्याइदिनेछौँ एरेन्जर दिनेश सुनाम जसले राम्रो एरेन्जमेन्ट गर्नुभएको छ अझ विरह एकदम एरेन्जमेन्टको मुख्य भूमिका हुन्छ एरेन्जर पवित्र थालिन त्यसै गरी अर्कै एरेन्जर किरण पढेल मैले एकदमै विराका गीतहरूमा सङ्गीत संयोजन गर्नु चुनौतीपूर्ण कुरा आउँछ फेरि त्यही भाका अनुसार दिनुपर्ने हुन्छ त्यसै गरी प्री मास्टरिङ त रेकर्डिङ र मिक्सिङ तर्फ रजय गुरुङमा मेरो पनि नाम आएको थियो रेकर्डिङ वान टेक कपीका कुराहरू पनि आएका थिए रेकर्डिङ मिक्सिङ रजय गुरुङ रेकर्डिङ र मिक्सिङ तर्फ नै चन्द्रप्रकाश खरेल त्यसै गरी स्टुडियो उपलब्ध गराउने म्युजिक नेपालका कोही प्रतिनिधि आएर यहाँ ग्रहण गरिदिनु होला त्यसै गरी सेक्साफोनका वादक हुनुहुन्छ शुभ बहादुर सुनाम वरिष्ठ सङ्गीतकार त्यसै गरी भिडियो निर्देशनको नाममा अब पर्यायवाची गर्नुपर्छ आलोक नेमवाङ उहाँले धेरै राम्रो भिडियो डिरेक्सन गर्नु मलाई मायाको छिमेक ग्रहण गरिदिनु होला आलोक नेमवाङ त्यसै गरी यो सुन्दर कभरको डिजाइन गर्नुहुने प्रसिद्ध स्थापित उहाँलाई पनि म यो ग्रहण गरिदिनु अनुरोध गर्दछु ज्यादै राम्रो कभर उहाँले डिजाइन गरिदिनु भएको छ कलाकारको फोटो होला उहाँसँग आफ्नै परिवारले जस्तै भूमिका निर्वाह गर्न सहयोग गर्ने हाम्रा दिवंगत बलराम आत्मीय मित्र जसले पृथ्वीमा असल मित्रको उत्कृष्ट उदाहरण दिएका छन्
Ayo, Arsen, punya bunyi, ada apa?